शुद्धज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ब्रह्मसूत्र दोस्रो पहिलो अध्याय दोस्रो अधिकरण र दोस्रो सूत्र चलिरहेको छ। जन्माद्यस्यत पहिलो सूत्र थियो अथातो ब्रह्म जिज्ञासा, त्यहाँ ब्रह्म विचार सम्बन्धी प्रतिज्ञा गरियो। जन्माद्यस्य यतः यो सूत्रमा ब्रह्मको लक्षण गरिँदैछ। अर्थ के थियो? अस्य भनेको यो इदम पदवाच्य अगाडि देखिएको जगतको जन्मादिको कारण, यतः भनेको जसबाट भइरहेको छ त्यो ब्रह्म हो भनेपछि यो जो जगत छ यो जन्मादिवाला छ, यसको जन्म हुन्छ, उत्पत्ति हुन्छ र यसको कारण जो हो त्यो ब्रह्म हो। त्यो ब्रह्म चाहिँ जन्मवाला छैन। अब यहाँ अहिले हामीले दृष्टि दुईटा दिनुपर्ने भयो, एउटा ब्रह्म एउटा जगत। जगत देखियो अगाडि, देखिएको कारणले गर्दा ब्रह्म खोज्नका लागि जगतको अगाडि नजरमा उपस्थिति भयो अनि यसको मूल खोज्दै खोज्दै हामी ब्रह्ममा पुग्ने हो। अब जगतका सम्बन्धमा चाहिँ मानिसहरूले भिन्न भिन्न विचारहरू प्रस्तुत गर्दछन्। दार्शनिकहरूका पनि छुट्टा छुट्टै छन्। कतिपयहरू यसको कुनै उत्पत्ति हुनेवाला छैन, यो नित्य हो, अनादिकालदेखि अहिलेसम्म चल्या चलै छ, यसको उत्पत्ति स्थिति प्रलय हुँदै हुँदैन भन्ने पनि छ। यस्तै छ, चलिराखेको छ जमानादेखि। मान्छेहरूको पनि यो लर्को चलिरहेकै छ। पृथ्वी उत्पत्ति, यो जगत यो पनि चलेकै छ, नदी नाला पनि चलेकै छन्, यी अगाडिदेखि अहिलेसम्म चलिरहेकै छन्। भन्यो भनेदेखि त्यो तिनीहरूको मतमा चाहिँ यसको कारणको खोजी गर्नुपर्ने कुरै आएन। हामी के भन्छौँ भन्दा यो जगतको उत्पत्ति जहाँबाट भयो त्यसो भन्नका लागि जगत जन्मादिमान हुनु पर्यो। अब कसैले भन्छन् कि जगतको उपादान कारण चाहिँ पृथ्वी जल तेज वायु माने यिनीहरू चाहिँ नित्य छन्, यिनीहरू छँदैछन्। अब यसको निमित्त कारण अर्को कोही हुनु पर्दैन। यिनका परमाणुहरू छन् नित्य भन्ने मतलब छँदैछन् भन्ने कुराको पनि पक्ष छ। अब यिनै कारण रूप पृथ्वी जल तेज वायु आदिमा अरू कार्यहरू चाहिँ देखा पर्दै जान्छ भन्ने कुरा हो। अब त्यसमा आकाशको मत सिद्धान्त स्वीकार नगर्ने, अरू भएका पदार्थहरूलाई चाहिँ छँदैछन् यिनीहरू भनेर मान्ने, यस्तो खाले मत पनि भयो। अब यसलाई चारवाकको सिद्धान्त भन्नु पर्यो। यो पनि हामीले मान्ने कुरो आएन, किनभने यहाँ यतः जसबाट भनेर भन्नु परेको छ। हामी यी कार्य देखिसकेपछि कार्य कारण नभइकन बन्दैनन् भन्ने आधारमा कारणको खोजी गर्छौँ हामी। उनीहरू चाहिँ कार्य देख्छन्, कारण खोज्दैनन्। कार्य छ कारण छैन भनेर त हुन्न। छोरो जन्मो भनेपछि बाउ हुनै पर्छ, यो माली के फुलबारी छ भनेपछि माली हुनै पर्छ, यो कुरा हो। अब जैनहरूको मत पनि के पुद्गल, उनीहरूले पनि यो समूहलाई सृष्टिको के हो जे होस्, उनीहरूले पनि सृष्टिको नित्यता नै मान्छन्। अब बौद्धहरूले पनि यो जगतको सृष्टि चाहिँ 2-3 थरी 4 थरी छन् त। बौद्धहरूमध्ये 4वटा अलग अलग सिद्धान्त छन्। एउटा माध्यमिक, एउटा योगाचार, एउटा वैभाषिक, एउटा सौत्रान्तिक।
माध्यमिकले शून्यको विवर्त हो यो जगत भनेर भन्छन्। यो शून्य नै सत्य हो, शून्यबाटै यो जगत अथवा शून्यकै हो विवर्त हो। मुख्यो माध्यमिको विवर्तमखिलम शून्यस्य मेने जगत। योगाचार सिद्धान्तका अनुयायीहरूले भन्छन् कि हाम्रो मनमा बुद्धिमा, बुद्धि भन्छन्, बुद्धि पनि उनीहरूको मतमा क्षणिक छ, क्षणिक विज्ञानबाटै यो जगत पैदा भयो भन्ने छ। माने क्षणिक विज्ञान भनेपछि यो जगत एउटा विज्ञान मात्र, विज्ञान माने थाहा, चेतना, चेतनाको अथवा क्षणिक विज्ञानको, क्षणिक बुद्धिको यो विलास हो भनेर भन्छन्। अब बाहिरी पदार्थहरू हुन त छन्, तरै अनुमानबाट सिद्ध हुन्छन्, प्रत्यक्ष होइनन् भन्ने वैभाषिक के सौत्रान्तिकले चाहिँ बाह्य पदार्थ पनि प्रत्यक्ष छ भन्छन्। यिनीहरूमध्ये बौद्ध दर्शनहरूमध्ये 4वटा अलग अलग चिन्तन छन्, मत छन्। तर त्यहाँ पनि जगतको जन्मादि ब्रह्मबाट, ईश्वरबाट अथवा ब्रह्मबाट हुन्छ भन्ने कुरो छैन। अब पूर्वमीमांसकहरूले चाहिँ यो जगतको सृष्टि नित्य छ, यस्तै चलिरहन्छ भन्छन्। उनको मतमा ईश्वरले सृष्टि गर्यो भन्ने पूर्वमीमांसकले पनि मान्दैन। हामी कर्मानुसारको फल भोग्छौँ, सृष्टि चाहिँ ईश्वरले बनाएको होइन, सृष्टि नित्य छँदैछ, हामीले भोग कसरी गर्ने भन्ने कुरा हाम्रो कर्मको अधीनमा छ भन्ने कुरा मीमांसकहरूको मत हो। अब नैयायिक वैशेषिकहरूले जगतको उत्पत्ति त मान्य भए, तर परमाणुबाट ईश्वरेच्छाले परमाणु परमाणु टाँसिएर यो जगत पैदा भयो भन्ने भए। अब त्यसमा चाहिँ यो जगतको अभिन्न निमित्तोपादान कारण ब्रह्म हो भन्ने कुरा नैयायिकको सिद्धान्तमा पनि छैन। अब सांख्य र योग दुईटै सिद्धान्तमा प्रकृतिलाई जगतको मूल कारण मानियो। आत्मा त कर्ता पनि कसरी भन्नु र, आत्माको सान्निध्यमा प्रकृतिले गर्दछ भन्ने कुरा हो। अब हुन ईश्वरलाई माने पनि निमित्त कारणको रूपमा ईश्वरेच्छालाई अथवा ईश्वरको निमित्त कारणलाई के संसारमा हिरुहस्य बीजाय भन्छन् नैयायिकहरूले। उनीहरूले अलिकति ईश्वरको अस्तित्वलाई स्वीकार गरे। अब वेदान्तमा चाहिँ ईश्वर शब्दको प्रयोग नगरिकन ब्रह्म शब्दको मूलतः प्रयोग भयो। ईश्वरलाई पनि मायाको साहचर्य, मायाको साथ लिएर ईश्वर भाव खडा भएको भन्ने कुरा आएको छ। त यहाँ ईश्वरबाटै जगतको उत्पत्ति, स्थिति र संहार भयो भन्ने कुरा जो यो वेदान्तको सिद्धान्त हो। अब ईश्वरले सृष्टि बनायो भन्ने कुरा अरू सम्प्रदायका मान्छेले पनि मान्छन्। अब जस्तै अहिले जो अहिले विश्वमा प्रचलनमा आएका हाम्रो वैदिक धर्मभन्दा भिन्न धर्मको नाम लिएर भित्रिएका मत मान्यताहरू, अमुक अमुक मत मान्यताहरूमा ईश्वरलाई आफ्नै नाम दिएर फलानुले सृष्टि गर्यो अथवा केले भनेर भन्छन् उनीहरूले। तर उनीहरूले ईश्वरले सृष्टि गर्यो भन्नेसम्मको कुरा त छ, ईश्वरले प्रलय गर्यो भन्ने कुरा छैन। फेरि वेदान्तमा ईश्वरले जगतको प्रलय गर्यो भन्ने छ। अब हामी भागवतमा पनि यो वेदान्तको चिन्तन भएको हुनाले देख्छौँ, भागवत अर्थात् अरू पुराण साहित्यमा पनि। र वेदान्त सिद्धान्तमा अझ रमाइलो कुरा के छ भने ईश्वरले जगतको सृष्टि गर्यो भन्नुसँगै सुरुमा यसै गरी बुझे पनि त्यो ईश्वर वा ब्रह्म जे भने पनि त्यो ब्रह्मपदवाच्य सर्वोच्च शक्ति स्वयं जगतको रूपमा खडा भयो भन्ने पनि छ। स्वयं जगतको रूपमा खडा भयो, यो चाहिँ सिद्धान्त पछि बुझ्दै गएपछि आउँछ। हामीले पछि गएर बुझ्ने त उसले सृष्टि गर्यो मात्रै होइन, स्वयं सृष्टि बन्यो। बाहिर देखिएका सृष्टिको रूपमा देखिएका प्रपञ्च पनि ईश्वर सत्ताभन्दा भिन्न छैन। उही ब्रह्म नै ईश्वर जगत बन्यो भन्ने कुरा चाहिँ अरू दर्शनमा नपाइने। वेदान्तमा विशेष रूपमा अद्वैत वेदान्त सिद्धान्तमा यो कुरा बढी दृढताका साथमा बताइएको छ। तर त्यसको आरम्भमा चाहिँ ईश्वरले जगतको रचना गर्यो भन्ने नै विषय छ। हिजो हामीले ब्रह्मसूत्रको जुन पङ्क्ति पढेका थियौँ,
त्यो पङ्क्तिले यही कुरा सङ्केत गर्दछ कि यो सम्पूर्ण जगतको रचना जसको परिकल्पना हामीले गर्न सक्दैनौँ। मानव एउटा मिस्त्रीले धरहरा बनायो भन्नु जस्तो होइन यो। यो चाहिँ यहाँ ऊ कर्ता भयो भने पनि के को कर्ता भइरहेको छ यो कुरा हेर्दाखेरि विचित्र छ। अस्य जगतः, यो जगतको हिजो पढेको अन्तिम पङ्क्ति हामी यहाँ पुगेका थियौँ। नाम रूपाभ्याम व्याकृतस्य, यसलाई अलि महत्त्व भएको हुनाले मैले दोहोऱ्याएर पनि भने यति पङ्क्ति। अनेक कर्तृभोक्तृ संयुक्तस्य, नाम र रूपले भिन्न भिन्न भनेर देखा परेको, अनेक कर्ता भोक्ता इत्यादिहरूले संयुक्त भएको, जसको क्रिया अनि फल इत्यादिहरू देश काल निमित्त यिनीहरू चाहिँ नियमित व्यवस्थित छन्। अर्थात् कुन कर्म गरेपछि, कुन क्रियाकलाप, कुन घटना परिघटना घटेपछि, कुन ठाउँमा, कुन समयमा, के कारणले, कुन कुरा कसरी घट्ने भन्ने किसिमको एक किसिमको नियमन पनि छ, व्यवस्थित छ। अनेक कर्तृभोक्तृ संयुक्तस्य प्रतिनियत देशकाल निमित्त क्रियाफलाश्रयस्य भनेको यही हो। मनसा अपि अचिन्त्य रचना रूपस्य, जसको रचना कसरी भयो भन्ने कुराको मनले कल्पना गरेर पत्तो लगाउन सकिँदैन। यस्तो जगतको उत्पत्ति स्थिति भङ्ग चाहिँ जुन सर्वज्ञ सर्वशक्ति कारणबाट हुन्छ त्यो नै ब्रह्म हो, यो वाक्य छ। अब आज यहाँदेखिको पङ्क्तिलाई अगाडि बढाइँदैछ। यो ब्रह्मसूत्रको दोस्रो अध्यायको शाङ्कर भाष्य पनि हिजो फेरि केही साधकहरूले चर्चा उठाउनु भएको हुनाले भाष्यको पङ्क्तिलाई हल्का नजरले हेरेरै अगाडि बढाउने अहिले आदेश प्राप्त छ, हजुरहरूको अनुरोध प्राप्त छ, आज्ञा प्राप्त छ। अन्येषामपि भाव विकाराणां त्रिषु एव अन्तर्भाव इति जन्मस्थितिनाशानां इह ग्रहणम्। अब भाव विकारको रूपमा गीतामा न जायते म्रियते वा कदाचित भन्ने ठाउँमा भाव विकारको कुरा गर्यौँ। तत्त्वबोधमा चाहिँ अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति इति षड्विकारवत् एतत् स्थूल शरीरम भनेर स्थूल शरीरको वर्णन गर्ने क्रममा 6वटा भाव विकारको कुरा आएको छ। अब कहीँ कहीँ चाहिँ यास्क मुनिले एउटा निरुक्त भन्ने पुस्तक बनाउनु भयो। निरुक्त, त्यो निरुक्त त वेदको कान अङ्ग भनिन्छ। वेदका 6वटा अङ्ग हुन्छन्। व्याकरणलाई मुख मानियो, अनि छन्दशास्त्रलाई वेदको पाउ मानियो, कल्पशास्त्रलाई वेदको हात मानियो, ज्योतिषलाई वेदको आँखा मानियो, निरुक्तलाई वेदको चाहिँ कान मानियो। निरुक्तम श्रोत्रमुच्यते। यास्कले एउटा निरुक्तको व्याख्या विश्लेषण गर्ने क्रममा जायते अस्ति वर्धते यसरी पढ्नु भएको छ। त्यस कारणले पहिला जायते आउँछ। त्यहाँ जायते अस्ति वर्धते विपरिणमते इत्यादिहरूको ग्रहण चाहिँ उहाँ गर्नुभएको छ साङ्ख्यका के अरे त्यो यास्क मुनिले। अब 6वटा विकारहरू त्यस हिसाबले हेर्दा पनि, गीताको हेर्दा पनि, अथवा हाम्रो शङ्कराचार्यले लेख्नुभएको तत्त्वबोध आदि ग्रन्थहरू हेर्दा पनि 6वटा भाव विकारहरू वस्तुमा देखिन्छन्, पदार्थहरूमा देखिन्छन्। जस्तै उदाहरणको लागि हाम्रो शरीरमा पहिला छ अनि जन्मियो, अथवा यहाँ यो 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 तरिकाले हेर्दा पहिला जन्मियो अनि छ अनि बढ्यो, फेरिएछ, बदलिएछ, अनि घट्दै गयो अनि नष्ट भयो। जायते अस्ति वर्धते विपरिणमते भनेको चेन्ज हुँदै गयो। ओहो, मैले भेट्दा अर्कै हुनुहुन्थ्यो, अचेल त धेरै बदलिनु भएछ हजुर भन्छ। घट्ने बढ्नेको कुरो छैन। विपरिणमते यो 4थो विकार भयो। ह्रास हुँदै घट्दै घट्दै त्यस्तो मोटो घाटो शरीर अहिले त दुब्लाएर यस्तो भन्नु पर्यो भनेदेखि अपक्षीयते भयो। अनि त्यसपछि विनश्यति। यास्क परिपठितानाम, यास्क मुनिले पढिएका जायते अस्ति वर्धते भनिनेवाला 6वटा भाव विकारहरू जे जे छन्
छवटा भाव विकारलाई यदि ग्रहण गर्ने हो भने अब जगतको स्थितिकालमा चाहिँ तिनीहरूको सम्भावना हुने भयो। मूल कारणबाट जगतको उत्पत्ति र स्थितिको लय भयो भन्ने कुराको ठ्याक्कै स्पष्ट होला नहोला। त्यस कारणले त्यो शङ्का नहोस् भन्नका लागि जहाँबाट ब्रह्मको उत्पत्ति भयो स्थिति त्यहीँ भयो र प्रलय पनि त्यहीँ हुन्छ भन्ने देखाउनका लागि यहाँ यसरी कुरो उठाइएको हो। यास्क परिपठितानां तु जायते अस्ति इत्यादिनां ग्रहणे तेषां ति जायते अस्ति इत्यादि छ विकारहरूको जगतः स्थितिकाले सम्भाव्यमानत्वात् जगतको स्थितिकालमा अस्ति वर्धते विपरिणमते अपक्षीयते यिनीहरू स्थितिकालमै सम्भावित छन्। मूल कारणात् उत्पत्ति स्थिति नाशः जगतो न गृहीताः। मूल कारणबाट जगतको उत्पत्ति स्थिति र नाश भएको भनेर चिरिप्प सजिलोसँग ग्रहण नगरिएला। त्यस्तो शङ्का नहोस्। यो कुरा थाहा होस् कि जहाँबाट ब्रह्मको उत्पत्ति भयो त्यहीँ स्थिति छ र प्रलय पनि त्यहीँ छ भन्ने कुरा लिइयोस्। त्यस कारणले यी तीनटा मात्रै यहाँ ग्रहण गरिएको हो। यहाँभित्र छवटा भाव विकार पनि सङ्गृहित छन् भनेर बुझौँ। न च यथोक्त विशेषणस्य जगतः यथोक्त विशेषणम् ईश्वरम् उक्त्वा अन्यतः प्रधानात् अचेतनात् अणुभ्यः अभावात् संसारेणो वा उत्पत्त्यादि सम्भावयितुं शक्यम्। अब हामीले जगतको सम्बन्धमा जे जस्ता विशेषणहरूको अगाडि चर्चा गर्यौं हैन। यथोक्त विशेषणस्य जगतः, यो जगतको विशेषणको सम्बन्धमा अघि हामीले चर्चा गर्यौं नि। के गर्यौं? अनेक कर्तृभोक्तृ संयुक्तस्य प्रतिनियत देशकाल निमित्त क्रिया फलाश्रयस्य मनसा अपि अचिन्त्य रचना रूपस्य इत्यादि जगतका विशेषणहरूको जे जस्तो चर्चा हामीले गर्यौं हो ती हामीले ग्रहण गरिएको जो यथोक्त विशेषणले युक्त भएको जगतको हामीले अघि बताए अनुसारको विशेषण विशिष्ट ईश्वर बाहेक अरू कसैबाट पनि उत्पत्ति हुन सक्छ भन्ने छैन। अब कसैले सोच्लान् भन्लान् यी अन्यतः प्रधानात् प्रकृतिबाटै पैदा भयो भन्ने चाहिँ सांख्यहरू अचेतन प्रकृतिलाई जगतको कारण मानिदिन्छन्। उनीहरूले भनिदिए भइगयो, उनीहरूलाई के फरक पर्छ। तर घट्नु पर्यो कि परेन, सम्भावना हुनु पर्यो कि परेन। अचेतनबाट यो जड प्रकृतिबाट जगतको उत्पत्ति भयो भन्छन्। अचेतनले स्वयं आफ्नो इच्छाले आफ्नो चाहनाले गर्ने कुरो आएन, उसको चेतना छैन, इच्छा छैन। ज्ञानेच्छा कृति नभइकन जगतको के अरे कुनै पनि वस्तुको उत्पत्ति कसरी हुने? ज्ञान, इच्छा र कृति तीनटा कुरा चाहिन्छ। तद्विषयक ज्ञान हुनु पर्यो, तद्विषयक इच्छा हुनु पर्यो र तद्विषयक प्रयत्न हुनु पर्यो। ज्ञान, इच्छा, कृति तीनटा चाहिन्छन् भन्ने दर्शन शास्त्र पढ्ने बेलाको नियम छ। अब अचेतनबाट ज्ञान कसरी, इच्छा कसरी र त्यसमा कृति भनेको प्रयत्न कसरी? जहाज हिँड्छ त्यहाँभित्र चेतन नभए हिँड्छ? कोही न कोही चेतन नभइकन जड पदार्थ रथ यात्रा गर्छ, रिमोट कन्ट्रोलले चलाएर हिँड्छ भने पनि त्यसलाई कन्ट्रोल गर्ने कोही न कोही चेतना त चाहियो। यथोक्त विशेषणले युक्त भएको जगतको यथोक्त विशेषणले विशिष्ट भएको ईश्वरलाई छोडेर अरू कुनै प्रकृतिबाटै उत्पत्ति हुन्छ, सृष्टि हुन्छ भन्न मिल्दैन। एउटा यहाँ छुट्टा छुट्टै उल्लेख गर्नुभएको छ शङ्कराचार्यले। प्रधानात् एउटा, अचेतनात् हो नि त्यसको विशेषण। अचेतन प्रधानबाट हुन सक्छ भन्ने छैन। अनि अणुभ्य भनेको अचेतन परमाणुबाट हुन्छ भन्ने छैन। सांख्य र योगले के अरे नैयायिकहरूले चाहिँ अचेतन भने जड परमाणुबाटै जगतको सृष्टि भयो भन्थे, त्यो पनि सम्भव छैन। अब कतिपयहरूले चाहिँ परमाणुबाट अब भने, अनि अभावात भनेको शून्यबाटै जगतको उत्पत्ति भयो भन्ने पनि छन्। संसारिणः भनेको संसारी हिरण्यगर्भबाट, चारमुखे ब्रह्माजी हिरण्यगर्भ समवर्तता अग्रे प्रथम जीव
अग्रे समवर्तत भनेको छ नि। प्रथम जीवको रूपमा हिरण्यगर्भबाट उत्पत्ति सम्भावना हुन सक्दैन, सम्भावयितुम न सक्यम। अब स्वभावैले भयो, आफै भयो भन्छन् कतिले। यो जगतको सृष्टि कसरी भयो? आफै भयो। त्यो मदिरा बनाउने बेला अचेल त के गरी बनाउँछन् थाहा छैन। चामल सडाएर वा त्यो के भन्छ त्यो कोदोलाई सडाएर त्यहाँभित्र मर्चा फर्चा के हालेर अथवा त्यहाँ चाहिँ बाफहरू निकालेर के गर्छन् भन्छन्। पहिलाको त्यो मर्चामा पनि र त्यो कोदोमा पनि त्यो पानीमा पनि मादकता छैन। मादकता उसै आफै भयो भन्छन्। यो प्राय चारवाकहरूले यो दृष्टान्त दिने गर्दछन्। जसरी वस्तुमा उनीहरूले उसै भयो भन्छ। बादल जम्मा भएपछि पानी उसै पर्छ, यसै उसै पर्छ भन्छ। स्वभावतः यो यसै उसै भनेको के हो त भन्दा त्यो तत्तद वस्तुहरूको आफ्नै किसिमको एउटा स्वभाव छ, विशेषता छ भनेर उनीहरूले भन्छन्। तर विचार गरी हेर्दा स्वभावबाटै पनि जगतको उत्पत्ति हुन सक्दैन। किनभने विशिष्ट देश काल निमित्तानाम इह उपादानात्। कुनै पनि काम सिद्ध गर्न चाहनेवाला व्यक्तिले विशिष्ट देश, विशिष्ट काल, विशिष्ट निमित्तको ग्रहण गर्नुपर्ने हुन्छ। देश काल निमित्तहरू हुनुपर्छ। यसै उसै हुन्छ भन्ने भए त उसै यसै हुन्थ्यो। अब त्यसका लागि निश्चित ठाउँ, निश्चित समय, निश्चित निमित्तहरू यिनीहरू चाहिने र विशेष गरी त्यो पनि फेरि सृष्टिकर्ता पुरुषले, सृष्टिकर्ता व्यक्तिले तिथिहरूको वस्तुहरूको चाहिँ तालमेल मिलाएर मात्रै हुन्छ। कार्तिकमा फल्छ, कसरी फल्छ? यसै उसै फल्छ। असारमा कहिले बिउ छर्ने हो, जेठमा हो क्या होइन? कहिले बिउ छर्ने हो, कुन ठाउँमा बिउ छर्ने हो, पानी कसरी मिलाउने हो, अनि उखाड्ने कसरी हो, रोप्ने कसरी हो, कुनै एउटा विशिष्ट पुरुषले नियत देशकाल स्थान समयहरूको चाहिँ निर्धारण गरेर तदनुकूल काम नगरिकन कसरी भन्छ? त्यसै गरी यो जगतको सृष्टि गर्न पनि कोही न कोही सचेतन तत्त्वको आवश्यकता पर्दछ। यो कुरा त नैयायिकहरूसँग पनि कुरो मिल्छ। उनीहरूले पनि संसारी व्यतिरिक्त, संसारी भनेको जीव अथवा हिरण्यगर्भ, हिरण्यगर्भ बाहेक, जीव बाहेक छुट्टै प्रथम जीवलाई हिरण्यगर्भ भन्यो अघि। त्यहाँ हिरण्यगर्भ भन्नुको लागि संसारी भनेर शब्द प्रयोग गरेका थियो। त्यो संसारी जीवभन्दा छुट्टै पृथक ईश्वरको सत्ता छ भन्ने कुरा मान्न यो आधार हो। नैयायिकहरूले पनि यस्तै आधार मानेर यही अनुमानलाई अगाडि सारेर जगत कारणको रूपमा ईश्वरको अस्तित्व स्वीकार गर्दछन्। न्याय दर्शनको सुरुमा पढ्ने बेला ईश्वर साधकम अनुमानम प्रदर्शयत, ईश्वर सिद्ध गर्ने अनुमान देखाइएको छ। छित्यङ्कुरादिकम अथवा पृथ्वीका अंकुर आदि वस्तुहरू अथवा पृथ्वी जल तेज वायु आकाश अंकुर अनि यहाँका नदी नाला इत्यादि वस्तुहरू सकर्तृकम कुनै न कुनै कर्ता हुनै पर्दछ। कर्ता भएकै कारणले पैदा भएका हुन्। कार्यत्वात्, किनभने यिनीहरू कार्य हुन् र घटवत घैँटो भए झैँ गरी। जसरी घैँटो छ भने घैँटो पैदा हुनका लागि त्यसको कर्ता कोही न कोही आवश्यक पर्दछ। किनभने घैँटो कर्ता हो, के अरे कार्य हो। कार्य भएपछि कर्ता चाहिन्छ। जोसुकै कार्य छ भने त्यहाँ सकर्तृकत्व चाहियो, कर्ता चाहियो कि। त्यसै गरी यो प्रपञ्च पनि, यो जगत पनि कार्य हो, त्यस कारणले यसको कर्ता कोही न कोही चाहियो भनेर कार्यत्व हेतुद्वारा जगतमा, प्रपञ्चमा सकर्तृकत्वको अनुमान गरिन्छ र सकर्तृकत्व भने कर्ता हुनुपर्ने, कर्ताबाटै सृष्टि भएको हो भन्ने कुरा सिद्ध हुने कुरा पहिला बताइन्छ। त्यसो भए कर्ता को हुन्छ त भन्दा तपाईँ हामी सर्वसाधारण व्यक्तिबाट जगतको उत्पत्ति हुन सक्दैन भन्ने मान्यतालाई अगाडि सारेर अनि हामीभन्दा भिन्न कोही न कोही पुरुष चाहियो, कोही न कोही तत्त्व चाहियो भनेर ईश्वरको अस्तित्व सिद्ध गरिन्छ। उनीहरूले ईश्वर कारणवादी नैयायिकहरूले यस प्रकार ईश्वरको अस्तित्वको साधन गरेका छन्। अब पूर्वपक्षीहरूले कुरो उठायो, त्यसो भए यहाँ जन्मादि सूत्रमा नैयायिकहरूले जसरी जगत रूप कार्य देखेर ईश्वर रूप कारणको अनुमान गर्न खोज्या हो त,
यो जन्मादि सूत्रमा पनि त्यही नैयायिकले भने जस्तै अनुमानको कुरो उठाइएको हो भन्दाखेरि होइन होइन बाबु होइन। नैयायिकहरू कोरा अनुमानको भरमा चल्छन्। अनुमानको भरमा चल्नु भनेको आँखा चिम्लेर अँध्यारोको काम हातखुट्टाले छाम भन्थे कि अँध्यारामा छामछुम गरेर हिँडे जस्तो कुरा हुन्छ। त्यो भरपर्दो हुँदैन। कहिलेकाहीँ अँध्यारोमा कहीँ खाडलमा परिन सक्छ, कहीँ काँडामा परिन सक्छ। छामेर मात्रै जसरी यात्रा सफल हुँदैन। उज्यालै चाहियो, हेरेरै हिँड्नु पर्यो अथवा कसैले डोर्याएरै हिँड्नु पर्यो। के हस्तपादादि बान्धेन विषमे पथि धावता अनुमान प्रमाणेन विनिपातो न दुर्लभः। यो चाहिँ वाक्यपदीयम भन्ने ग्रन्थमा चाहिँ सायद भर्तृहरिले लेखेको श्लोक हो। विषमे पथि गडबड बाटोमा दौडिने क्रममा अनुमानका भरमा चल्नु भनेको चाहिँ आँखा चिम्लेर आँखामा पट्टी राखेर अनि अरू डोर्याउने अथवा देखाउने साधन नभइकन हिँड्दा कहिलेकाहीँ असफल भए जस्तै हुन्छ भनेर त्यहाँ अनुमानको भरोसा हुँदैन भन्ने कुरा बताइएको छ। यहाँ पनि त्यही अनुमानको अनुमानको सपोर्ट लिनका लागि यो जगत जन्मादि सूत्र बताइएको होइन, यतिले पुग्दैन। के हो त भन्दाखेरि यो त सूत्र हो, हामीले ब्रह्मसूत्रको कुरा गर्दैछौँ। यो जगत जन्माद्यशयतः भन्ने सूत्र हो। सूत्र भनेको अनुमानको के उपकारक होइन। यो सूत्र भनेको त वेदान्त वाक्य रूपी फुललाई फुलको थुङ्गालाई गाँस्ने डोरी हो। यो पंक्ति ब्रह्मसूत्रको परिभाषाको है। यो पंक्ति वेदान्त वाक्य कुसुमग्रथनार्थत्वात् सूत्राणाम, मूल शंकर भाष्यमा यो कुरा आएको छ। वेदान्त वाक्य कुसुम अन्तिममा वेदान्त वाक्य कुसुमग्रथनार्थत्वात् सूत्राणाम, यो ब्रह्मसूत्रको परिभाषा हो। यो अलि बढी सूत्र भनेको के हो भन्नुपर्दाखेरि वेदान्त, अलि महत्त्वका साथ भन्छु, दोहोऱ्याएर भन्छु, अलि याद गर्नु बा अन्डरलाइन गर्नु, यसलाई बा टिपोट गर्नु। वेदान्त वाक्य कुसुम ग्रथनार्थत्वात् सूत्राणाम। सूत्र भनेको के हो भन्दा वेदान्त अर्थात् उपनिषदका वाक्य रूपी फूलहरूलाई ग्रथन भनेको एउटै डोरीमा मालामा ल्याएर जोड्नका लागि सयौं थुङ्गा फुलका हामी एउटै माला। मालाको डोरी नभइकन माला भन्छन्, यहाँ सूत्र नभइकन माला हुँदैन। त्यसकारणले यो सूत्र एकताको सूत्र के वेदान्त वाक्य उपनिषद वाक्यहरूले कहिले कता फर्केलान्, कहिले कता फर्केलान्। कसैले द्वा सुपर्णा सयुजा सखाय भन्देलान्, कसैले एकमेवा द्वितीयम ब्रह्म नेह नानास्ति किञ्चन भन्देलान्। द्वा सुपर्णा सयुजा सखाय भन्ने श्रुतिहरूले जीवात्मा र परमात्माको एकतालाई के अरे भिन्नतालाई देखाए जस्तो गरे। सर्वम खल्विदम ब्रह्म नेह नानास्ति किञ्चनले एकता सिद्ध गर्न खोजे। यिनीहरूको निष्कर्ष के हो भनेर विचार गर्नु पर्यो भनेदेखि यी सबै फुलहरूको तात्पर्य निकालेर एक ठाउँमा एउटै कुरामा एकवाक्यता सिद्ध गर्ने यो ब्रह्मसूत्रको काम हो। वेदान्त वाक्य कुसुमग्रथनार्थत्वात् सूत्राणाम। वेदान्त वाक्यानि ही, वेदान्त वाक्यहरूलाई नै सूत्रहरूद्वारा बीचबीचमा उदाहरण ल्याउँदै विचार गर्दै गरिन्छ। वेदान्तका वाक्यहरू अर्थात् उपनिषदका वाक्यहरू टिप्यो अनि यहाँ यो कुरा किन आयो, आयो ठिक आयो कि आएन विचार गर्दै हेर्दा यसलाई तर्क, यसलाई अरू प्रमाण पूर्वापर यो विचार गर्दा के हुन्छ भनेर वेदान्त वाक्यहरूद्वारा सूत्रहरूको उपस्थापन गरेर विचार गरिन्छ। अब यसरी ब्रह्मसूत्रद्वारा वेदान्त वाक्यको अर्थ विचार गरियो अघि, अनि वेदान्त वाक्यको अर्थ विचार गरिसकेपछि एक किसिमको तात्पर्य निश्चय भयो। हो ठिक भनेर तात्पर्य निश्चय भयो। त्यो तात्पर्य निश्चय भएपछि ब्रह्मज्ञान तयारी भयो। यो शंकर भाष्यकै कुरा गर्दैछु म। वाक्यार्थ विचारणाध्यवसान निर्वृत्ता ही ब्रह्मावगति। ब्रह्मावगति भनेको ब्रह्मज्ञान हुनुभन्दा अगाडि के हुनु पर्यो त भन्दा पहिला तात्पर्य निश्चय हुन पर्यो। अध्यवसान भने छ। तात्पर्य निश्चय हुनुभन्दा पहिले के हुनु पर्यो त भन्दा वाक्यार्थको विचार गर्नु पर्यो।
वेदान्तका वाक्यहरूको अर्थ विचार गर्नु पर्यो। वेदान्तका वाक्यहरूको अर्थ विचार गरिसकेपछि त्यसको तात्पर्य निश्चय हुन्छ। तात्पर्य निश्चय भएपछि ब्रह्मज्ञान हुन्छ। वेदान्त वाक्यानि हि सूत्रैरुदाहृत्य विचार्यन्ते वाक्यार्थ विचारणाध्यवसान निर्वृत्ता ही ब्रह्मावगति। अब नानुमानादि प्रमाणान्तर निर्वृत्ता, जसरी नैयायिकहरूले अनुमान प्रमाणलाई अगाडि सारेर यही हो भनेर ढोल पिट्छन् त्यसरी हुँदैन। अनुमानादि प्रमाणान्तरद्वारा निर्वृत्त भनेको तयार भएको यो वाक्यार्थ विचार होइन। यो त वेदान्त वाक्यहरूको अर्थ विचार गरेर अनि त्यसपछि निष्कर्ष निकालेर अनि त्यसमा चाहिँ तात्पर्य निश्चय भएपछि ब्रह्मज्ञान सिद्ध भएको हो। अब वेदान्त वाक्यले के भन्छ, यहाँ तिम्रो तर्क मात्रै त्यति धेरै भरपर्दो हुँदैन है, तर्कले तिमीलाई सपोर्ट त गर्न मिल्छ तर केवल तर्कको पछि नलाग भनेर भन्न खोज्दैछ। यहाँ श्रुति वचनलाई आधार मानेर त्यसलाई विचार गर्न तर्कको उपयोग गर। आफू खुसी तर्क, जरो बिनाको तर्क अनि त्यो डोरी चुडिएको चङ्गा जस्तो तर्क, आकाशमा उड्ने चङ्गाको पक्कै पनि समाउने औँलामा समाउने चाहिँ त्यो अथवा लट्टा के भन्छ त्यो उसमा समाउने ठाउँमा चाहिँ आफ्नो हातमा छ भने त्यो जान्छ जहाँ तै आउँछ ठिक छ, उडाइ राम्रो छ। डोरी चुड्यो कि अनि चङ्गा उडाउने रमाइलोपन सकियो। त्यस्तै जस्तो हामी जे कुरा गर्दैछौँ यो कुराको सूत्र के, यो कुराको मूल के, यो कुराको डोरीको जड कहाँ गएर टिकेको छ भन्ने कुरा विचार गर्दा उपनिषदका मन्त्रहरूलाई नै आधार मानेर विचार गर्नुपर्दछ भन्छ। यहाँ सत्सुतु वेदान्त वाक्येषु, वेदान्त वाक्यहरू छन् त्यसैले नै कस्ता खाले छन् वेदान्त वाक्य भन्दा जन्मादि कारणवादीषु, जगतको जन्मादिको निर्देश गर्नेवाला वेदान्त वाक्यहरू छन्। अनि तिनीहरूको उच्चारण गरिसकेपछि अर्थको निर्णय गर्नु पर्यो। अर्थको दृढताका लागि वेदान्त वाक्यहरूद्वारा अनुमान गरिएको के अरे वेदान्त वाक्यहरूको साथमा तालमेल मिल्ने खाले अनुमान पनि प्रमाण हुन सक्छ भने त्यस्तो प्रमाणलाई हामीले निवारण गर्दैनौँ। किन श्रुतिको सहयोग अनुमान हुन सक्छ तर श्रुतिमूलक नभइकन एकहोरो अनुमानको भरोसामा हिँड्दा असफल भइन सक्छ। अहिले यहाँ ब्रह्मसूत्रको पंक्तिहरूले अथवा शाङ्कर भाष्यको पंक्तिले यो कुरा बताइरहेका छन्। सत्सुतु वेदान्त वाक्येषु जगतः जन्मादि कारणवादीषु, जगतको जन्मादि कारण बताउनेवाला वेदान्त वाक्यहरू छन् भनेपछि तिनको अर्थ ग्रहणको दार्ढ्य भनेको दृढताको लागि, बलियो बनाउनका लागि अनुमान पनि प्रमाण हो। वेदान्त वाक्यको अविरोधी अनुमान प्रमाण हो। त्यसलाई ननिवार्यते हामीले हटाउँदैनौँ। वेदले नै सहयोगीको रूपमा तर्क त आवश्यक छ भनेर वेदले नै भनेको छ। वेदले नै भनिसकेपछि हामीले निषेध गर्ने कुरो आएन। श्रोतव्यः मन्तव्यो निधिध्यासितव्यः इत्यादि वेद मन्त्रहरूले चाहिँ आत्माबारे द्रष्टव्यः श्रोतव्यः मन्तव्यो निधिध्यासितव्यः इत्यादि श्रुतिहरूले मन्तव्य भनेपछि मनन गर अर्थात् तर्क गर, अनुमानहरू लगाऊ, युक्तिहरू खोज भनेर भनेको हो। तर पनि त्यहाँ पनि फेरि बृहदारण्यको उपनिषदमा अर्को प्रकरणमा बताइएको छ कि तम तौपनिषदम पुरुषम प्रेच्छामि, म त्यस्तो लटरपटर पुरुषको बारेमा कुरा गर्दै छैन, उपनिषदद्वारा प्रतिपादन गर्ने ब्रह्मतत्त्वको कुरा गर्दैछु। सडक छापे ब्रह्म मलाई चाहिएन, उपनिषदले भनेको ब्रह्म चाहियो। तम तौपनिषदम पुरुषम प्रेच्छामि भनेको त्यही हो। उपनिषदा दृश्यते इति औपनिषदः पुरुषः, उपनिषदद्वारा प्रतिपादन गरिने परमतत्त्व। सत्सुत वेदांत वाक्येषु जगतो जन्मादि कारणवादीषु तदर्थ ग्रहण दार्ढ्याय, वेदान्तका वाक्यहरूको अर्थलाई दृढ बनाउनका लागि, बलियो बनाउनका लागि वेदान्त वाक्यद्वारा अनुमत भएका अर्थात् अनुमति प्राप्त गरेका अनुमान प्रमाणहरू तर्कहरू पनि सहयोगी हुन्छन्। त्यसमा हामीले निवारण गर्नुपर्दछ भन्ने छैन। न निवार्यते, श्रुत्याएव वेदले नै सहायत्वेन सहयोगीको रूपमा तर्कको अभ्युपेत भनेको स्वीकार गरेकै छन्। तथापि वेदमा कहाँ स्वीकार गरिएको छ भन्दा यही आयो कि
आत्माबारे द्रष्टव्यः श्रोतव्यः मन्तव्यो निधिध्यासितव्यः। आत्माको दर्शन मनन निधिध्यासन इत्यादि गर्नुपर्दछ भनेर श्रुतिले बताएकै छ। अब त्यति मात्रै नभएर अर्को श्रुति पनि छ। अर्को श्रुति के रहेछ? यो नयाँ श्रुति छ छान्दोग्य उपनिषदको। पण्डितो मेधावी गान्धारान एव उपसम्पद्येत। छान्दोग्य उपनिषद र बृहदारण्यक उपनिषद पनि पढेपछि पो पढ्नुपर्ने रहेछ कि जस्तो लाग्यो ब्रह्मसूत्र। छान्दोग्य त बिहान अलिअलि पढ्दै हुनुहुन्छ होला, कतिले पढ्नु भएको छ। बृहदारण्यक पढ्न बाँकी नै छ, धेरै लामा छन्, ठुला छन्, त्यस कारणले हामी अलि हतारिएर उतातिर गएनौँ। अब पण्डितो मेधावी, पण्डित भनेको जान्ने सुन्ने पढे लेखेको सदसद विवेकवती बुद्धि भएको व्यक्ति भन्नु पर्यो। मेधावी भनेको बुद्धिमान व्यक्ति भनेको। गान्धारान एव उपसम्पद्येत भनेको गान्धारमा नै पुग्छ भन्छ भयो, गान्धारमा नै पुग्छ। एवमेव यसै गरी यह यहाँ आचार्यवान पुरुषो वेद, आचार्यवान पुरुषले नै यो कुरा बुझ्छ भनेर त्यहाँ उल्लेख गरियो। अब यो गान्धारको कुरा आउनुभन्दा अगाडि चाहिँ यो के छान्दोग्य उपनिषदको 6औं अध्यायको शुभारम्भदेखिबाटै यो प्रसङ्ग उठ्दो रहेछ। छान्दोग्य उपनिषदको 6औं अध्यायको शुभारम्भमै के यथा सौम्य एकेन, यो पनि त्यहीँको जस्तो लाग्छ। श्वेतकेतुर्ह आरुणेय, श्वेतकेतु जो थिए आरुणेय, आरुणीका पुत्र श्वेतकेतु। आरुणीले चाहिँ आफ्नो छोरा श्वेतकेतुलाई चाहिँ यो बताए, आएको छ छान्दोग्यमा। म त्यहाँको पनि थोरै प्रसङ्ग सम्झाउँछु। माने अरुणका पुत्र आरुणी थिए, उनका छोरा चाहिँ श्वेतकेतु थिए। आरुणीले श्वेतकेतुलाई भने, ए श्वेतकेतु, तिमी ब्रह्मचर्य व्रत पालन गर, मेरो खानदानमा नपढेर लठुवा बनेर बेकार बनेर बस्नु भनेको चाहिँ ब्राह्मण होइन, त्यो ब्रह्मबन्धु भनेको खत्तम ब्राह्मण हो, निन्दित ब्राह्मण हो भनेपछि ब्रह्मचर्य व्रत पालन गर्न गुरुकुलमा गए भन्ने चाहिँ यो उसको छान्दोग्य उपनिषदको कथा हो, सङ्केत गरिहालौँ। 12 वर्ष गुरुकुलमा बसेर, 12 वर्षको उमेरमा गुरुकुलमा गयो होला। 12 वर्षसम्म गुरुकुलमा बसिसकेपछि 24 वर्षसम्म बस्यो। 24 वर्षको उमेर भएपछि त छोइ नसक्नु भएर मैले धेरै पढेँ भनेर एकदम स्तब्ध, धृष्ट, ढिठ बनेर फर्क्यो। अनि आएपछि बालाई पनि ढोक्दैन, वास्ता पनि गर्दैन, निकै पढे लेखेको भने चाहिँ गर्छ। हुन त गुरुकुलमा गएर यस्तो भएर फर्किनु त हुँदैन, तर पनि ऊ चाहिँ अलि बानी नै त्यस्तै थियो। अब कसैलाई त्यस्तै हुन्छ। अनि आउँछ ऊ चाहिँ के भन्थ्यो, सुकेको छालाको के भन्छ, नाइरो, अटरट्ट परेर बटारिएर बस्छ हो। त्यसै गरी आफूलाई खुब जान्ने सुन्ने भएर अविनीत भएर बसेको थियो। अनि बाले चाहिँ त्यस्तो हालचाल देखेपछि अनि सोध्नुभयो, ए बाबु, तिमीले त धेरै कुरा पढ्यौ होला, एउटा कुरा पढेपछि सबै कुरा पढेको हो नि, त्यस्तो केही पढ्यौ तिमीले, जान्यौ भनेर सोधे। कसरी भनेर सोधो उसले। कस्तो खाले हुन्छ र त एउटा जानेपछि सबै जाने नि भन्दाखेरि बाले भने के माटो भन्ने जानिसकेपछि घडा, घ्याम्पो, पाला अनि जुजुधौ राख्ने भाँडो के हो कुन्नी, भुँडको, यी छुट्टा छुट्टै सबै माटा हुन् भन्ने थाहा पाइन्छ। ती भन्नु चाहिँ नाम जे जति राखे पनि ती छुट्टा छुट्टै बाणीको विकार हो, वस्तुतः माटो हो भन्ने कुरा जसरी थाहा हुन्छ। जसरी एउटा लोहमणि जानिसकेपछि अथवा भनौँ न सुन जानिसकेपछि सुनका गहनाहरू सबै सुन हुन् भन्ने जानिन्छ। त्यसै गरी एउटा कुरा जानेपछि यो सम्पूर्ण ब्रह्माण्ड, विश्व, प्रपञ्च, दुनियाँदारी, देखिने भनिने सुनिने चिज जति जम्मै जानेको होस्। त्यस्तो केही हुन्छ भन्दाखेरि त छोरो त खक्र्या खुक्रुकै भयो। अलिअलि संस्कार थियो, नपढेको नजानेको कुरा भनेर ऊ चाहिँ मैले त यस्तो त केही थाहा पाइनँ, जा गुरुसँग गएर फेरि पढेर आइए, यति पनि नजान्ने भनेर सोधेको। छोराले भन्यो, होइन, मेरो गुरुले जान्नुभएको भए भन्नुहुन्थ्यो होला,
खोइ गुरुले जान्नुहुन्छ कि जान्नुहुन्न थाहा भएन, हजुरले नै जान्नुहुन्छ भने बरु हजुरले नै उपदेश दिनुहोस् भनेपछि अनि पिताले चाहिँ छोरालाई उपदेश दिए। उपदेश दिने बेलामा यो सत तत्त्वको उपदेश दिएर यो सतबाटै अद्वितीय ब्रह्म खडा भयो भनेर अनि सतबाटै जगतको उत्पत्तिका सम्बन्धमा धेरैवटा कुराहरू बताएका छन्। धेरैवटा कुरा बताउने बेलामा दृष्टान्तहरू धेरैवटा दिएका छन्। यहाँ सृष्टि कहाँबाट भयो त्यो खोजीमेली गर्दै जाँदा सतबाट सृष्टि भयो भन्ने पत्तो लाग्छ भनेर सृष्टिको मूल खोज्ने तरिका बताए। त्यसपछि चाहिँ हाम्रा हरेक पदार्थहरूमा तेजको, जलको, पृथ्वीको अंश कसरी कहाँ कहाँ किन किन आएको छ, जहाँ जहाँ पनि तातोपन, रातोपन इत्यादि, हाम्रा खानेकुरा खाए पचेका कुराहरू, दही दुधबाट दही, दहीबाट घिउ बन्ने कुराहरू, यस्ता यस्ता धेरै धेरै कुराहरू बताउँदै केबाट तिमी भयो, केबाट तिम्रो हैसियत बनेको छ भन्ने कुराहरू पनि बताउँदै सत तत्त्वमा लगेर टेकाउने काम भएको छ। त्यहाँ यसै प्रसङ्गमा हरेक दिन स्वप्नमा के अरे सुषुप्तिमा जीवात्मा पुगेर सतसँग भेट भएरै आउँछ। सता सौम्य तदा सम्पन्नो भवति भनेर कथा लेखिएको छ। स्वप्नान्तमे सौम्य बिजानीहि, त्यतिखेर सुषुप्तिमा जानु भनेको सतसँग भेटेर आउनु हो। स्वम अपि इतः भवति भन्ने कुरा पनि त्यही प्रसङ्गमा ल्याइएको छ। जसरी त्यो चरा उडाउनेहरूले अघि भनेकै उदाहरण ठिक छ, त्यहाँ शकुनी शब्द प्रयोग भएको भए पनि चङ्गा उडाउनेले हातमा डोरी लिएर चङ्गा आकाशमा उडाउँछ, त्यो आकाशमा चङ्गाको पनि लडाइँ हुँदो रहेछ। एउटा चङ्गाले अर्को चङ्गालाई ढाल्ने, आकाशमा यस्तो के हुन्छ। बाज पक्षी लडाउने पनि एउटा युद्ध हुन्छ, तरिका हुन्छ। डोरी हातमा लिएको छ अनि बाज पक्षीलाई पठाएको छ, ऊ जान्छ, झम्टिन्छ, के गर्छ अन्त पुग्छ, तर त्यसको खुट्टा चाहिँ त बाँधेको छ। त्यो डोरी त्यो लडाउनेवाला स्वामीको हातमा छ। त्यस कारणले जहाँ जहाँ पुगे पनि फर्केर आउँछ। त्यो प्राणबन्धनम सौम्यमन, आफ्नो भोक प्यासको अध्ययन गरेर अनि त्यसपछि चाहिँ हाम्रा यी अरू जीवनचर्या जिन्दगीका गतिविधिहरू हेरेर तत्त्वको विचार गर्ने प्रक्रियाहरू सिकाउनु भएको छ। अनि त्यसपछि चाहिँ फेरि एउटा के लवणोदक दृष्टान्त पनि दिए जस्तो लाग्छ। हजुरहरूले जब छान्दोग्य पढ्नु होला त्यहीँ आउलायो पनि। लवणोदक भनेको चाहिँ पानीमा नुन राख्ने। चेलाले त्यो ब्रह्मतत्त्व बुझेन भनेर दृष्टान्त दिएको नि। प्र्याक्टिकल पढाइ हुन्छ हाम्रोमा भन्ने कुरामा मैले यो भन्ने गर्दछु। एउटा बाल्टीमा पानी ल्याउन लगायो अनि नुनको डल्ला लिएर आउन थाल्यो, लिएर आउन लगायो गुरुजीले। अनि त्यसपछि पानी चाख्न भन्यो। पहिला यो के हो, पानी हो होइन त भनेर सिकायो। हो पानी भन्छ। यो नुन लगेर त्यहीँ राख भनेर नुनको डल्ला लगेर त्यहीँ राखियो। अनि त्यसपछि चाहिँ छोडिदियो। भोलिपल्ट गएर त्यो नुनको डल्ला झिकेर लिएर आऊ भनेर लगायो। लगाउँदा नुनको डल्ला छैन। हिजोको त्यो नुन सुरक्षित तरिकाले राखेको त्यो कहाँ गयो त भनेर खोजियो। खोज्दाखेरि चाहिँ हात लगाएर छामछुम गरेर पुरै पानी पत्तो लगाउँदा नुनको डल्ला भेटिएन। अनि त्यसपछि सिद्ध भयो कि यो त त्यही पानीमा घोलिएछ। अनि हिजो चाखे जस्तो पानी छैन। पानीको तलतिर चाख्दा पनि नुनिलो, माथितिर चाख्दा पनि नुनिलो देखिसकेपछि आचामइति कथमिति लवणमिति यस्तो यस्तो प्रसङ्ग छ त्यहाँ। अनि त्यसपछि चाहिँ उसले के बुझ्यो त भन्दाखेरि त्यो नुन त्यसो भए यहीँ छ होइन त छ। खोइ त अहिले झिक्न मिल्छ त भन्दा झिक्न मिल्दैन। जसरी झिक्न मिल्दैन तर त्यहीँ छ, किनभने हिजो थियो अहिले स्वाद पनि फरक छ, त्यहीँ छ। त्यसै गरी भन्दै त्यो अणिमा आत्मा जो हो सर्वत्र माने अत्यन्त अनुरूप आत्मा जो हो त्यो सर्वत्र माने सर्वात्मक बनेको छ। त्यही सत्य हो, त्यही आत्मा हो हे श्वेतकेतो भनेर बताएको छ। यो सबै प्रकरण चाहिँ तत्त्वमसी महावाक्यको 9 पटक दृष्टान्त दिएर उदाहरण दिएर पढाउने बेलामा भनिएको छ। अहिले यो ब्रह्मसूत्रको प्रकरणमा यो कुरा किन उठ्यो त भन्दा गान्धारान उपसम्पद्येत भनेर भन्यो। यहाँ
पण्डितो मेधावी। मैले त्यो प्रसङ्गमा छान्दोग्यलाई पनि थोरै छड्के आँखाले हेर्दै छान्दोग्य उपनिषद्को प्रसङ्ग उठाइदिएँ मैले। 6औं अध्यायमा रहेछ यो। अब छान्दोग्य उपनिषद्को मुख्य यो प्रसङ्ग गान्धारको प्रसङ्ग चाहिँ म बताउँछु। पहिले पहिले द्वन्द्व कालमा नेपालमा पनि प्रचलन थियो नि, मान्छेलाई अपहरण गरेर लिएर जाने। त्यस्तै डाँकाहरूको समूहले एउटा गाउँमा गएर एकजना मान्छेलाई अपहरण गरेर लगेछन्। कथा के कथा। अनि त्यो अपहरण गरेर गान्धार देशमा लगेछन्। गान्धार भनेको त्यो गलाई क भने के हुन्छ पनि मैले थाहा पाउँदिनँ। एकपटक चाहिँ विमान हाइज्याक भयो भन्ने सुनेको थिएँ। अनि कहाँ पुग्यो भन्थे, हजुरहरूले सुन्नुभएकै होला। यो छान्दोग्य उपनिषद्को प्रसङ्गमा पनि गान्धार देशमा कुनै डाँकाले कुनै गृहस्थ, कुनै धनी व्यक्तिलाई आँखा बाँधेर लिएर पुर्याएर वहाँ गान्धारमा छोडिदिएछ। अचेल त टेलिफोन गर्न पाइएला, भए प्लेनहरूको व्यवस्था छ, यातायात रेलगाडीको व्यवस्था छ। अहिले पनि गान्धार देशको छेउछाउमा हेऱ्यो भने पुरै अनकन्टार डाँडाहरू, न त्यहाँ रुख छन्, न त्यहाँ घर छ, न त्यहाँ बस्ती बसोबास खेती केही छ। पुरै सुक्खा टार के भन्छ डाँडोहरू अथवा पुरै एरिया त्यस्तो त्यस्तो भएको ठाउँ पनि देखिन्छ, जनशून्य स्थान। त्यस्तो ठाउँमा लगेर छोड्दैछ। अनि त्यहाँ त्यो छोडिएको जो अपहरणमा परेको मान्छे हो त्यो चाहिँ कहिले यता फर्केर ओ है म यहाँ कहाँबाट आइपुगेँ थाहा पाइनँ, मलाई आँखा बाँधेर यहाँ ल्याइएको छ, मलाई आँखा बाँधेर ल्याइएको परिस्थितिमा म कहाँ जाने हो मैले थाहा पाइनँ, म मेरो घरमा जान चाहन्छु भनेर कराउँछ। अनि त्यसपछि त्यहाँ कोही दयालु मान्छे पनि छन्। सबै मान्छे खराब त छैनन् गान्धारमा। ती दयालु मान्छेहरूले बन्धन खोलेर हात पछाडि बाँधिदिएको थियो, आँखाको पट्टी खोल्न पनि मिल्दैन थियो। अनि हातको बन्धनहरू खोलेर आँखाको पट्टी खोलेर अनि त्यहाँका मान्छेहरूले खानेलाई यसो बस्ने व्यवस्थाहरू पनि गर्दै होलान्। अनि बताए होलान् कि गान्धार हो, यतापट्टिबाट जानु, यसरी जानु, त्यहाँबाट त्यहाँ जानु, खोला आउँछ, नदी आउँछ, वन आउँछ, त्यहाँ जानु, त्यहाँबाट यहाँ जानु, यहाँबाट यहाँ जानु, अनि यस्तो किसिमको गाउँ आउँछ, अनि त्यहाँ डाँडो पनि छ, त्यहाँ समूह फाँट छ, यसरी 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 जानु, अनि तिमी तिम्रो ठाउँमा पुग्छौ भनेर भन्दैछ। भनिदिएपछि अब त्यो सायद गान्धार त उसको आफ्नो गाउँ थियो होला, त्यहाँबाट अपहरण गरेर जनशून्य स्थानमा लगिएको थियो होला। अनि खोजी गर्दै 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 आफ्नो गाउँ जहाँ हो त्यहाँ ग्रामाद ग्रामम पृच्छन्, गाउँबाट गाउँमा सोद्धै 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 असल मार्गदर्शकले बताएको, असल गाइडले बताएको मार्गचित्रको आधारमा चाहिँ त्यो ठिक गाउँमा पुग्छ। नेपालमा दामोदर कुण्ड भन्ने ठाउँ मुक्तिनाथभन्दा पर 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 5 दिन कति हिँड्नुपर्छ अरे। 5 दिन 6 दिन लगाएर हिँडेर गएर पैदल हिँडेर जानु पर्यो कहाँ दामोदर कुण्ड। दामोदर कुण्ड जाँदा बाटो देखाउने मान्छे यदि भएनन् भने, त्यहाँको मौसमको गतिविधि बताइदिने मान्छे भएनन् भने त्यो उत्तिखेरै हिउँ पर्छ थाहै हुँदैन, पुरिएर त्यहीँ मार्छ। अनि यता गएँ भने उता गइन्छ, उता गएँ भने उता गइन्छ, बाटो देखाउने मान्छे साथमा चाहिन्छ। अथवा कसैले ल ठिक छ म यहाँभन्दा उता जान्न हो, त्यहाँबाट त्यहाँ जानु, त्यो खोलोबाट यता जानु, त्यहाँबाट त्यो डाँडो नछोडिकन यसरी जानु, त्यहाँबाट यता जानु, त्यहाँ पुगेपछि एउटा गाउँ आउँछ, त्यहाँ यो नामको मान्छे छ, त्यहाँ मान्छेसँग सोध्नु, अनि त्यहाँबाट उता जानु। कसैले गाइड मतलब लाइन देखाइदियो भने, बाटो देखाइदियो भने जान सक्छ। गान्धारान एव उपसम्पद्येत एवमेव, यो दृष्टान्त हो अहिलेसम्म भनेको कथाको। इह छान्दोग्य उपनिषद्को यो मन्त्र गान्धारान पण्डितो मेधावी। त्यहाँ अलिकति भनेको कुरा अलिकति भनेको कुरा नबुझ्ने मान्छे छ भने, पण्डित छैन भने, मेधावी छैन भने, सदसद विवेक छैन भने त्यसले चाहिँ
सोधे पनि भन्दै पनि यता जानुपर्छ भन्ने कुरा पत्तो लाग्दैन, उल्टो उल्टो जान सक्छ। त्यस कारणले पण्डितो मेधावी चाहियो। गान्धारान एव उपसम्पद्येत, त्यो आफ्नो जानुपर्ने ठाउँमा गान्धारमा जहाँ हो पुग्नुपर्ने जुन गाउँमा हो त्यहाँ पुग्छ। एवमेव इह आचार्यवान पुरुषो वेद, यही तरिकाले आचार्यवान पुरुषले भनेको आचार्यले उपदेश गरे अनुसार शास्त्र वचनको अनुसरण गरेर नै त्यो सत तत्त्वलाई प्राप्त गर्न सकिन्छ। सत तत्त्वलाई प्राप्त गर्न सकिसकेपछि, प्राप्त गरिसकेपछि मोक्ष हुनका लागि उसलाई कुनै अबेर छैन। ऊ चाहिँ जबसम्म यो देह बन्धनमा छ तबसम्म अलिकति एक दृष्टिले चाहिँ अब शारीरिक बन्धन प्रारब्ध बन्धन छ भन्ने कुरा हो। त्यसबाहेक ऊ मुक्त भयो, अब ऊ सत्सम्पन्न भयो, ब्रह्मभाव प्राप्त भयो। तस्य तावदेव चिरम यावत न विमोक्षे अथ सम्पत्से इत्यादि। यो मन्त्रले के कुरा बताउँछ, यो भनाइले हामीलाई के कुराको सङ्केत गर्दछ भने पुरुष बुद्धि साहाय्यम आत्मनो दर्शयति। व्यक्तिले आफ्नो तर्क, आफ्नो बुद्धि, आफ्नो विचार, आफ्नो चेतनाको सहयोग लिनुपर्दछ भन्ने कुरा देखायो। अर्थात् तर्कको, अनुमानको उपयोगिता देखायो। तर अनुमानको उपयोगिता, तर्कको उपयोगिता देखाउँदा त्यसको मूल सन्दर्भ, मूल स्रोत चाहिँ वेदवाक्य आचार्यवान पुरुषो वेद, यो कुरा हो। न धर्म जिज्ञासायाम इव श्रुत्यादयेव प्रमाणम ब्रह्म जिज्ञासायाम। धर्म जिज्ञासा जस्तै ब्रह्म जिज्ञासामा श्रुति आदि मात्रै प्रमाण हुन् भन्ने त छैन। श्रुतिसँगै अनुभव पनि यहाँ यथासम्भव प्रमाण हुन्छ भनेर मान्नु पर्दछ। श्रुत्यादयो अनुभवादयश्च यथासम्भवम इह प्रमाणम। हाम्रो चाहिँ वेदान्तको चर्चा, वेदान्तको विचार चाहिँ अनुभवसम्म नपुगिकन हुँदैन। अनुभव त आफैले गर्नुपर्ने कुरा हो, अर्काले भनिदिएर हुँदैन। अनुभवावसानत्वात् भूतवस्तु विषयत्वात् च ब्रह्मज्ञानस्य। यो ब्रह्मज्ञान जो हो अनुभव पर्यन्त पर्यवसान, यसको सीमा चाहिँ ब्रह्मज्ञानको सीमा भनेको अनुभव हो। अनुभव भनेको स्वसाक्षात्कार, ब्रह्म साक्षात्कार, आफैले अनुभव गर्ने। तातो छ कि छैन, चिसो छ कि छैन भन्ने कुरा अर्काले भनेको भरोसामा बस्नुभन्दा आफैले अनुभव गरेर थाहा पाउनु बेस हुन्छ भने जस्तै। तर लौकिक कर्तव्यको विषयमा बरु अनुभवको अपेक्षा हुँदैन। श्रुतिलाई प्रमाण माने, आँखा चिम्लेर प्रमाण माने हुन्छ। हामीले श्रुतिलाई प्रमाण मान्ने वेदान्तको विचारका लागि, तर अनुभवले खारेर, अनुभवले निखारेर, तिखारेर, अन्यथा श्रुति वचन मात्रै प्रमाण मान्न फेरि मिल्दैन भन्ने कुरा पनि यहाँ अब थपिँदैछ। बरु धर्मशास्त्रको बारेमा श्रुति वचन प्रमाण मान्ने, अनुभव भए पनि हुन्छ नभए पनि हुन्छ। भोलि ऋषि पञ्चमीको पूजा गरेपछि अरू आजसम्म जाने नजानेर गरेका पाप नष्ट भए कि भएनन् भन्ने कुरा अनुभव गरेर थाहा पाउनुहोस् भन्न सकिँदैन। अनुभव नहुन पनि सक्छ र फेरि पुरुषाधीन पनि छ त्यो कर्म। हिजो तीजमा धेरैले त के निराहार बस्ने भनेर पानी पनि नपिउने पनि हुनुहुन्थ्यो। धेरैले त छोड्नुभयो होला, त्यस्तो अब छैन होला। कतिले अहिले सकिएन पानी पिउनु, गुरुसँग सोध्यो, गुरुले अब के गर्ने त नि, सक्नु भएन भने पानी पिउनु। मेरो त औषधि नखाए हुँदैन, पानी पिएर पनि हुँदैन, के गर्ने गुरु? त्यसो भए अब यसो एकपटक भगवानको पूजाआजा गरिसकेपछि बेलुकी फलसम्म खान सकिन्छ। होइन मलाई त बेलुका मात्रै फल खाएर हुँदैन, बिहानै बेलुका ब्लड प्रेसर, सुगर, थाइराइड के हो औषधि नखाए त म ठहरै परिहाल्छु, के गर्ने? ए त्यसो भए बेलपत्र चढाएर भगवानलाई पूजा गरेर बिहानै भए पनि अलिकति केही खानुहोस् त। के हो त्यसको निर्णय? पुरुषाधीनात्म लाभत्वात् कर्तव्यस्य। हाम्रा कर्तव्यहरूको उत्पत्ति चाहिँ पुरुषाधीन छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम वा शक्यम लौकिकम वैदिकं च कर्म। लौकिक कर्म होस् वा वैदिक कर्म होस्, गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। अब भन्यो मानेनन्, खाइदिए भात बिहान बिहानै। अब नयाँ छोरी बुहारीहरूले अब के गर्ने? नगर्न पनि त सकियो। कर्तुम भनेको गर्न पनि सकियो, अकर्तुम भनेको नगर्न पनि सकियो, र अन्यथा कर्तुम भनेको उल्टो उल्टो काम, विपरीत काम पनि गर्न सकियो।
लौकिकम वैदिकञ्च कर्म। लौकिक वैदिक कर्महरू चाहिँ यस्तै हुन्छन्, त्यो चाहिँ पुरुषतन्त्र हुन्छ, पुरुषाधीन हुन्छ। अब उदाहरणको लागि यात्रा गर्नु छ, कहाँ जाने? काठमाडौँ जाने। कसरी जाने? घोडा चढेर जाने कि पैदल जाने कि मोटरसाइकलमा जाने कि गाडीमा जाने कि जहाजमा जाने कि मान्छेलाई बोक भनेर बोकिएर पो जाने कि? जाने मान्छेले छुट्टै तरिकाले जान सक्ने भयो नि, त्यो पुरुषाधीन भयो। अब वैदिक मीमांसाका वैदिक कर्महरूलाई लिएर पनि यहाँ दृष्टान्त दिनुभएको छ। मैले जे भन्दैछु शङ्कराचार्यको भनाइलाई लिएर भन्दैछु। अतिरात्रे षोडशीनम गृह्णाति। अतिरात्र नाम गरेको यज्ञमा षोडशी नाम गरेको चाहिँ के? सामग्री समाउनी। न अतिरात्रे षोडशीनम गृह्णाति। अतिरात्रमा षोडशीलाई नसमाउनी। सूर्य उदाएपछि हवन गर्ने, सूर्य नउदाउँदै हवन गर्ने, सुरो यता समाउने उता समाउने, हवन गर्ने बेलामा यस्तो आहुति गर्ने अथवा यस्तो आहुति गर्ने, निषेध गरिएको छ तर यस्तो गर्ने। यी चाहिँ यस्ता विभिन्न किसिमका विधि, निषेध, विकल्प, उत्सर्ग, अपवाद भन्छन्, यस्ता छुट्टा छुट्टै तरिका हुन्छन्। यिनीहरू सावकाश हुन्छन्, अर्थात् यिनीहरूले आफ्नो हैसियत देखाउन सक्छन् कर्ममा, धर्मशास्त्रमा, कर्ममा। त्यहाँ विकल्प पनि हुन सक्छ, उत्सर्ग पनि हुन सक्छ, अपवाद पनि हुन सक्छ। विकल्प भनेको यो पनि गर्न मिल्ने, त्यो पनि गर्न मिल्ने। ल भगवानलाई फुल चढाउनुहोस्, फुल छैन के गर्ने? दुबो चढाउनुहोस्। दुबो नै भेटिएन के गर्ने? कुश भेटिएन के गर्ने? कास चढाउने। विकल्प भयो। उत्सर्ग भनेको मुख्य विधि भयो, अपवाद भनेको त्यो नहुँदाखेरि गरिने वैकल्पिक विधि भयो। यो कर्ममा सम्भव छ। पञ्चामृत चढाउने, अब मह छैन के गर्ने? त्यसो भए खुदो चढाउने। तर यी सबै कुराहरू अहिले शङ्कराचार्यले उठाउनु भएका विषयहरू मैले यहाँ प्रस्तुत गरेँ। तर वस्तु बोधसँग सम्बन्धित कुराहरूमा यस्ता विकल्पहरू हुँदैनन्। यो होइन ऊ होइन भन्ने कुराको विकल्प हुँदैन। यो त पुरुष बुद्धिको अपेक्षा, विकल्पहरू पुरुष बुद्धिको अपेक्षा हुन्छ, आफ्नो अवस्था, देश, काल, परिस्थिति, सोच। तर वस्तुको सम्बन्धमा कुरो गर्दाखेरि यो स्याउको फल हो भनेपछि हो, मेरो नजरमा होइन, अलि उमेरका लागि हो, सानो उमेरका लागि होइन भनेर भन्ने कुरो हुँदैन। एउटा ठुटो छ, यो ठुटो हो, भ्रान्ति भएका व्यक्तिले पुरुष देख्यो अथवा पुरुषलाई ठुटो देख्यो, त्यो चाहिँ अब कसैले दृष्टि दोष भएर अन्यथा देख्यो भन्दैमा त्यो त्यही हुँदैन। जे हो त्यही हो। भ्रान्ति भएर अन्यथा देख्न त सक्छन्, त्यो छुट्टै कुरा हो। तर वस्तु त जे हो त्यही हो। जे हो त्यही जान्नुलाई तत्त्वज्ञान भनिन्छ। विकल्प नास्तु पुरुष बुद्ध्यपेक्षा न वस्तु याथात्म ज्ञानम पुरुष बुद्ध्यपेक्षम किम तरी वस्तुतन्त्रमेव तत्। एउटै ठुटोलाई लिएर स्थाणु हो कि पुरुष हो कि अन्यथा हो कि भनेर भनिने कुरालाई, भिन्न भिन्नै ज्ञानलाई तत्त्वज्ञान भनिँदैन। त्यो ठुटो हो कि अर्कै, माने पुरुषलाई ठुटो हो भन्नु वा ठुटोलाई पुरुष हो भन्नुलाई मिथ्या ज्ञान हो। स्थाणु नै हो, ठुटोलाई ठुटो नै हो भनेर जान्नु चाहिँ तत्त्वज्ञान हो। त्यो तत्त्वज्ञान वस्तुतन्त्र छ। यस्तै भएको वस्तुको यथार्थ ज्ञानलाई यथार्थ ज्ञान सिद्ध गर्नु, यसलाई वस्तुतन्त्र भनेर भनिन्छ। अब ब्रह्मज्ञानको विषय जो आएको छ यो वस्तुतन्त्र हो। यो भएको यथार्थ वस्तु भएको हुनाले यथार्थ वस्तुका लागि अरू प्रमाण खोजेर अर्को दृष्टिले के भन्छ, अर्काले के भन्छ, अर्काले के भन्छ भन्ने खाले कुराहरू हुँदैन। त्यसो भए भएको वस्तु त अरू जुनसुकै प्रमाणले पनि सिद्ध गर्छ, वेदान्त विचार किन चाहियो त नि भन्ने पूर्व शङ्का, पूर्व पक्ष हुन सक्छ। तर अरू विषयहरूले भएकै वस्तु भए पनि ब्रह्मलाई पत्तो लगाउन सक्दैनन्। जसरी भएकै कुरा हो, चक्षुरिन्द्रियले देख्यो ठुटो हो भन्ने पत्तो लाग्यो भने जस्तो चाहिँ यहाँ हुँदैन। किनभने ब्रह्म इन्द्रियको विषय होइन। इन्द्रियको अविषय भएको हुनाले इन्द्रियले पत्तो लगाउन सकेन। मन बुद्धिको पनि विषय नभएको हुनाले तिनीहरूले पनि पत्तो लगाउन सकेनन्। त्यसकारण अरू हेतु खोज्ने अनुमान आदि प्रमाणहरू अरू हेतुकै भरोसामा ब्रह्मतत्त्वलाई सिद्ध गर्न समर्थ हुँदैनन्। नैयायिकले माने जस्तो अनुमान प्रमाणबाट मात्रै ब्रह्म सिद्ध गर्न सकिँदैन। के गर्नुपर्दछ त भन्दा वेदान्त वाक्यको प्रस्तुतिको आधारमा
तिनै वेदान्त वाक्यका विचारहरूलाई दृढीभूत गर्नका लागि तर्कहरूको उपयोग गर्नुपर्दछ। तर वेदान्त वाक्यको प्रदर्शनका साथ त्यही कुरा यो सूत्रमा उल्लेख गर्न खोजिएको छ। भृगुर्वै वारुणी वरुणं पितरमुपससाद भन्दै यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यं प्रयन्त्यभिशं विशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्म इति। र यही भनाइको अन्तिममा निर्णय वाक्य बताइयो कि आनन्दात् एव खलु इमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दं प्रयन्ते विषम विशन्ति। यस प्रकार श्रुति वचन द्वारा जो निश्चय गरिएको छ त्यही कुराको निष्कर्ष चाहिँ ब्रह्मसूत्रका यी शुक्तिहरूले बताइए। मन्त्र आउँछ भने भनौँ यतो वा इमानि भूतानि यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिशं विशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्मेति। आनन्दात् एव अन्तिम पंक्ति फेरि त्यसै प्रकरणको आनन्दात् एव खलु इमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दं प्रयन्ते विषं विशन्तीति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।